स्वागत छ साथीहरु एसजी टेक नेपाल युट्युब च्यानलमा। आज हामी चाहिँ कुनै पनि स्मार्टफोनको एन्ड्रोइड भर्जन कसरी हेर्ने भनेर त्यसको बारे डिटेल जानकारी गराउनेछु। सर्वप्रथम हामी एन्ड्रोइड भर्जन हेर्नको लागि सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा चाहिँ तपाईले यहाँ सर्च गर्नुपर्ने, यहाँ तपाईले खोज्नुपर्ने हुन्छ यहाँ एबाउट फोन। तपाईको एमआई मोबाइल छ भने चाहिँ माथि तपाईले एबाउट फोनमा क्लिक हुन्छ। एबाउट फोन भन्ने अप्सनमा तपाईले जानुपर्ने हुन्छ। एबाउट फोनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईले तल एबाउट फोनबाट क्लिक गरेर आइसक्नु भएपछि तल तपाईले देख्न सक्नुहुन्छ सफ्टवेयर इन्फर्मेसन। तपाईले सफ्टवेयर इन्फर्मेसनमा तपाईले यसरी ट्याप गर्नुहोस्। यति गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ माथि एन्ड्रोइड भर्जन भनेर तपाईले देख्न सक्नुहुन्छ। यो एन्ड्रोइड भर्जन तपाईले 11 रहेको छ, मेरो एन्ड्रोइड 11 रहेको छ। यसरी तपाईले चाहिँ एन्ड्रोइड भर्जन तपाईले यहाँ ट्याप गर्नु। एन्ड्रोइड भर्जन तपाईले चाहिँ 11 देख्न सक्नुहुन्छ। तपाईको चाहिँ एन्ड्रोइड भर्जन यसरी चाहिँ तपाईहरुले एन्ड्रोइड भर्जन हेर्न सक्नुहुनेछ। कति छ तपाईको एन्ड्रोइड भर्जन भनेर तपाईले देखाउँछ एन्ड्रोइड भर्जन 11 भनेर देखिसक्नु भएको छ। र साथीहरु भिडियो कस्तो लाग्यो तपाईलाई मन परे लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त जय नेपाल।